एउटा भारतीय नागरिक। त्योभन्दा बढी के हो उहाँको भारतको राजनीतिमा, कूटनीतिमा पद, प्रतिष्ठा, हैसियत, कानून र संविधानले के भन्छ उहाँलाई? त्यो केही नभएको मान्छेलाई नेपालका प्रधानमन्त्रीले अथवा नेपालको सरकारले अथवा नेपालको वर्तमान राज्य प्रणालीले जसरी बोकेर हिँडेको छ, यो भूमिगत गिरोह गैर संवैधानिक शक्ति केन्द्र हो कि होइन? संविधानले चिन्छ रामदेवलाई? जयसिंह धामीलाई तुइन चुडाएर मारेका मान्छेहरूको बारेमा शेरबहादुर देउवाले खोज्ने कि नखोज्ने भने रामदेवको टेलिभिजन उद्घाटन गर्ने है तपाईँ? पीडा लाग्दैन नेपाली जनतालाई? वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यू, यहाँलाई नागरिक अनलाइन टिभीको अर्को बसाइमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। सर, यो भर्खरै मात्र एउटा प्रसंग आएको छ। भारतका प्रसिद्ध योग गुरु स्वामी रामदेव नेपाल आउनु भएको छ। नेपालमा उहाँको भव्य रूपमा स्वागत भएको छ। उहाँको टेलिभिजन नेपालमा खोलिँदैछ। टेलिभिजनको प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन पनि गरिसक्नु भएको अवस्था छ। तर त्यो टेलिभिजन खोल्नु विदेशी लगानीलाई मिडियामा भनौं सञ्चार क्षेत्रमा नेपालको कानूनले चाहिँ वर्जित गरेको अवस्थामा सरकारले नै त्यसको मान्यता अर्थात् प्रधानमन्त्रीले नै उद्घाटन दिएपछि अहिले त्यसको विरोध भइराखेको छ। पत्रकार महासंघले यसको चाहिँ लिखित रूपमा विरोध जनाएको अवस्था छ। अझ देउवाजीले त जग्गा दिने, रामदेवलाई जग्गा दिनेसम्म चाहिँ घोषणा गर्नुभएको अवस्थामा यहाँले यो प्रकरणलाई कसरी हेर्नु भएको छ वरिष्ठ अधिवक्ताज्यू? पहिलो कुरा त हामी विधिको शासनको कुरा गर्छौं। लोकतन्त्र, नेपाली जनताको राजकीय सत्ता, सम्प्रभु सत्ता र नेपाली जनतालाई चिरकाल पर्यन्त शान्ति, सुख, समृद्धिका लागि कानूनको शासनको कुरा गर्छौं र त्यही कानूनको शासन अन्तर्गत चाहेर होस् नचाहेर होस् भन्नुपर्ने हुन्छ। अहिले चोलेन र शमशेर जबराको परमादेशद्वारा प्रधानमन्त्री बनाइएका मान्छे छन्। नेपाली जनताले प्रधानमन्त्री हुनका लागि मत दिएका पनि थिएनन्। त्यस्ता व्यक्तित्वले नेतृत्व गरेको सरकार, राज्य प्रशासन कस्तो होला त्यो हामी त्यही हेर्न सक्छौं। र अर्को कुरा, देशको कानूनलाई देशका प्रधानमन्त्री तहकै व्यक्तित्वबाट त्यसको अवज्ञा हुनु, उल्लङ्घन हुनु र त्यसलाई जानेर नजानेर अहिलेको 5 दलीय गठबन्धनको सरकारका मन्त्री मान्य हुँ भन्ने, प्रतिनिधि सभाका सदस्य हुँ भन्ने, राजनीतिक दलका व्यक्तित्वहरू हुँ भन्ने, राष्ट्रियता, प्रजातन्त्र, लोकतन्त्रका ठुल्ठुला कुरा गर्ने ती शक्ति व्यक्ति र व्यक्तित्वहरू कहाँ गए? एक। र अर्को कुरा म तपाईलाई स्मरण गराउँ, केही समय अगाडि नेपाली कांग्रेसको अहिले सरकार नेतृत्व गर्ने दलको रामशरण महत भन्ने व्यक्तित्व भारत गएर नेपाल फर्किएपछि उहाँले के भन्नुभयो भने नेपालमा प्रजातन्त्रको सरकार, प्रजातान्त्रिक सरकारको निरन्तरताका लागि हामीले भारतको नरेन्द्र मोदी सरकारसँग सहकार्य गर्ने भनेर भन्दै गर्दा उहाँले उत्तर प्रदेशका योगी आदित्यनाथलाई पनि भेटेर हिन्दू राष्ट्रको बारेमा कुरा गरेर आउनुभयो। तपाई धर्मनिरपेक्ष देशको सरकार भएर तपाई धर्म सापेक्ष हिन्दू राष्ट्रवादी भारतको राजनीतिक दलसित प्रजातन्त्रको सहकार्य गर्ने कुरा जे गर्नु भएको थियो त्यसको महिना दिन पुग्दा नपुग्दै अहिले नेपालको कानून, नेपालको प्रणाली, नेपालको विधि पद्धति प्रक्रिया बिनै नेपालको सञ्चार मन्त्रालयमा दर्ता पनि हुनु परेन, दाखिल पनि हुनु परेन। नेपाल पत्रकार महासंघ लगायतका जे जति संघ संस्थाहरू छन् तिनीहरूको स्वीकृति, सहमति
स्वीकारोक्ति पनि लिनु परेन भने त्यस्तो अवस्थामा यो देशको प्रधानमन्त्रीले विदेशी शक्तिलाई नेपालमा प्रवेश गराउने उद्देश्यका साथ यो आम सञ्चारलाई प्रयोग गर्नुहुन्छ भने मलाई लाग्छ यो सञ्चार आम सञ्चारको लागि रामदेवद्वारा नियन्त्रित टेलिभिजन प्रसारण गर्ने अथवा त्यो संस्था स्थापना गर्ने कुरा जे गर्नु भएको छ, तपाईले नेपालको शान्ति सुरक्षा र हाम्रो कूटनीतिमाथि रामदेवजी निर्णायक भएको त होइन। नेपालको प्रधानमन्त्री शेरबहादुरजी भन्दा पनि निर्णायक चाहिँ रामदेवजी हुनुभएको हो कि होइन भने नेपालको विधि पद्धति प्रक्रिया प्रणाली ऐन र कानूनको प्रतिकूल प्रधानमन्त्रीले छिमेकी देशको एउटा पीठाधीश अथवा एउटा योग गुरुलाई त्यो अवस्थामा किन राख्नु पर्यो, किन ल्याउनु पर्यो? यसको जवाफ नेपाली जनताले सरकारसँग खोज्नु पर्यो नि। हजुर। एक र अर्को कुरा के हो भने मैले त सधैँ भन्ने गरेको छु, म त कहिलेकाहीँ नेपाली जनताको बारेमा कुरा गर्नु पर्दा अलि पीडा पनि लाग्छ, खिन्नता पनि लाग्छ। यो त्यही सरकार हो, नागरिक अनलाइन म विनम्रताका साथ निवेदन गरौं, यो त्यही सरकार हो जसले एमसीसी पारित गर्ने विषयमा एमसीसी को बारेमा जहाँसम्म मलाई लाग्छ 2078 भदौ 20-21 गते होइन, भदौ 17-18 गते एमसीसीलाई चिठी लेखेर भन्यो कि अमेरिकाको कानून, मिलेनियम च्यालेन्ज कर्पोरेसनको दफा 5 को कुरा गर्दैछु, अमेरिकाको कानून र भविष्यमा बन्ने अमेरिकी नीतिको बरखिलाफ एमसीसी को प्रयोग गर्न पाइँदैन भन्ने धाराले नेपालको सम्प्रभुता, दोहोर्याएर भन्दैछु, नेपालको सम्प्रभुता नै अमेरिकाको पोल्टामा गएको देखियो नि भनेर चिठी लेख्ने ज्ञानेन्द्र बहादुर कार्की भने सम्प्रभुता एमसीसी अन्तर्गत तपाईले अमेरिकाको पोल्टामा गएको देख्ने त्यही एमसीसी पारित गर्ने शेरबहादुर देउवा। हजुर। अनि इन्डो पेसिफिक स्ट्राटेजीको अभिन्न अंग हो एमसीसी, यो सैन्य रणनीति सैन्य गठबन्धन अन्तर्गतको कुरा हो भनेर नेपालको कूटनीतिक क्षेत्रको एउटा चीनका लागि तत्कालीन नेपाली राजदूत टंक कार्कीले यो सैन्य रणनीतिको कुरा हो भनेर भनिराखेको अवस्थामा अब देशको सम्प्रभुताको बारेमा अमेरिकासँग प्रश्न गर्ने अनि अहिले भारतसँगको संलग्नतामा एमसीसी आदि इत्यादि कुरामा भारत अमेरिकाको जे संलग्नता होला, अहिले रामदेवलाई ल्याएर तपाईले नेपालको कानून मिचेर यो उद्घाटन गर्ने भनेपछि देशको स्वाधीनता, सम्प्रभुता, अखण्डता, कूटनीति, राजनीतिको बारेमा नेपाली जनता सचेत हुने कि नहुने, बोल्ने कि नबोल्ने र त्यस्तो खालको सरकार त्यो नेपालको सरकार हुन्छ? नेपाली जनताको सरकार भयो यो? होइन भने यो प्रतिनिधि सभाले पास गरेको कानून भनेको त प्रतिनिधि सभामा त नेपाली जनताले मत दिएर पठाएका व्यक्तित्व होलान् र त्यो संविधान जुन संविधान सभाले बनायो भन्छन्, नेपाली जनताले भोट हाले भन्छन्, अहिले हिन्दुत्वको संसारमा प्रचार गर्ने रामदेवलाई तपाईले नेपालमा नेपालको कानून मिचेर टेलिभिजन उद्घाटन गर्ने काम कार्यवाही गर्नुभयो भने संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको प्रतिकूल हो कि होइन? यस कारणले गर्दाखेरि न यो राजनीतिक रूपले, कूटनीतिक रूपले, व्यावसायिक रूपले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको हिसाबले कुनै पनि क्रियाकलापद्वारा यो कार्य आपत्तिजनक कार्य छ। रामदेवको जुन पहुँच यहाँले भन्नुभयो नि, प्रधानमन्त्री देउवा भन्दा पनि माथि जस्तो देखियो भन्नुभयो तपाईले। नेपाल आएदेखि नै उहाँको जुन किसिमको चहलपहल छ, जुन किसिमको उहाँले चाहिँ एक्सेस, पहुँच, एप्रोच पाइराख्नु भएको छ, कहिले उहाँलाई नेपालको चाहिँ पर्यटन दूत बनाउने सम्मका कुरादेखि लिएर
होइन जग्गा दिनेदेखि लिएर त अब टेलिभिजनको त यो एक्सपोज पनि भइसकेको छ। पक्कै पनि रामदेव जो व्यक्ति हुनुहुन्छ उहाँको पछाडि ठुलै शक्ति छ भन्ने चाहिँ लाग्यो यहाँलाई? फेरि पनि नागरिक अनलाइनलाई निवेदन गरौँ म, औपचारिक रूपमा संवैधानिक र कानुनी रूपमा रामदेवजीको हैसियत के? ठिक छ, उहाँ योग गुरु हो, उहाँ राम्रो योगाभ्यास गर्ने मान्छे हो, उहाँ हिन्दुत्वमा हाम्रो आर्य सभ्यता संस्कृतिमा विश्वास राख्नुहुन्छ, संसारमा प्रसिद्धि आर्जन गरेको व्यक्ति होला। तर राज्य सत्ताको स्तरबाट हेर्ने हो भने उहाँ को हो? एउटा भारतीय नागरिक, त्योभन्दा बढी के हो उहाँ? उहाँको भारतको राजनीतिमा, कूटनीतिमा पद, प्रतिष्ठा, हैसियत, कानुन र संविधानले के भन्छ उहाँलाई? त्यो केही नभएको मान्छेलाई नेपालका प्रधानमन्त्रीले अथवा नेपालको सरकारले अथवा नेपालको वर्तमान राज्य प्रणालीले जसरी बोकेर हिँडेको छ, यो भूमिगत गिरोह गैर संवैधानिक शक्ति केन्द्र हो कि होइन? संविधानले चिन्छ रामदेवलाई? उहाँ के भारतीय जनता पार्टी अथवा भारतको सत्ता पार्टी अथवा कुनै एउटा औपचारिक प्रोटोकल भएको केही व्यक्तित्व हो? एकदमै होइन। होइन भनेदेखि तपाईले नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग गरेर जुन प्रकारको अहिले तपाईले भने जस्तो एउटा पर्यटन दूत बनाउने, यो गर्ने र त्यो गर्ने भनेर जे भन्नु भएको छ, त्यो हैसियत के हो त? नेपालको संविधान र कानुन अन्तर्गत होइन। नेपालको संविधान र कानुन अन्तर्गतको कुरा चाहिँदैन। तपाईँ प्रधानमन्त्री भएर जे पनि गर्न पाउनुहुन्छ भन्ने हो भने त यो त विधिको शासन भएन नि, व्याधाको शासन भयो, सिकारीको। किनभनेदेखि तपाईँलाई जे मन लाग्यो त्यही गर्नु, किनभने तपाईँसँग राज्य सत्ता छ। कहिलेकाहीँ हामी कानुन व्यवसायीहरू भन्छौँ रुल अफ ल, रुलर्स ल। विधिको शासन चाहिँ संविधान र कानुन बमोजिम हुन्छ। शासकको विधान चाहिँ जतिखेर जे मन पर्यो त्यही गर्ने चलन हुन्छ भनेपछि यो त शासकको विधान भयो, व्याधाको विधान भयो। तपाईलाई जसलाई जे मन लाग्यो त्यही कुरा गर्नुहोस्। यसकारणले गर्दाखेरि यो विधि, पद्धति, प्रक्रिया, संविधान, कानुनले नेपालको भूमि एउटा कुनै व्यक्तित्वलाई के आधार शर्त बन्दोबस्तको आधारमा तपाईले दिँदै हुनुहुन्छ एकातिर, र इन द सेम टाइम तपाई एमसीसी को नाउँ लिएर नेपालको सम्प्रभुता नि अमेरिकाको पोल्टामा पुग्यो भनेर चिठी लेख्नुहुन्छ भने यो देशको, यो राष्ट्रको सरकार रहेछ। यो नेपाली जनताको लोकतन्त्र, सम्प्रभुताको रक्षक रहेछ यो सरकार। केही समय अगाडि मात्र जस्तो यही एमसीसी को प्रसंगमा एमसीसी भनौँ अमेरिकी चाहिँ एकजना सहायक विदेश मन्त्री चाहिँ नेपाल आउनु भएको थियो। उहाँले एमसीसी को विषयमा जुन कुरा गर्नुभयो नेपालका नेताहरूसँग, प्रधानमन्त्री लगायत उच्च शीर्ष नेताहरूसँग, एमसीसी को चाहिँ भनौँ न यहाँ नलिने भए यो फर्किन्छ भन्ने खालका उहाँका कुराहरू पनि आए। अब यो एमसीसी को के छ सर आन्तरिक रूपमा? अब एमसीसी लाई हाम्रा नेताहरूले निर्णायक रूपमा आफ्नो डिसिजन दिनुपर्ने, अर्थात् यसलाई चाहिँ एकदमै एउटा भनौँ न साहसका साथ चाहिँ यसलाई अस्वीकार अर्थात् रद्द गर्न पर्ने बेला भयो। अर्थात् उहाँहरूमा त्यो ताकत ल्याकत छैन। के लागिराखेको छ? जुन किसिमले अमेरिकन चाहिँ एउटा उच्च पदस्थ प्रतिनिधि मण्डलहरूको चाहिँ तारन्तार भ्रमण भइराखेको छ, यसले त पक्कै पनि केही न केही त संकेत गरिराखेको छ नि। म नागरिक अनलाइनलाई फेरि पनि निवेदन गर्ने अनुमति चाहन्छु। 2-2.5 महिना पुग्दा नपुग्दै फातेमा सुमारले के भन्नुभयो? एमसीसी संशोधन हुँदैन, तपाईहरू जस्ताको तस्तै पारित गर्नुहुन्छ भने पारित गर्नुहोस्, हजुर गर्नुहुन्न भने संसारबाट नेपालमा आउने सहायता रोकिदिन्छु। फातेमा सुमारले भन्नुभएको हो। एकदमै हो। अब त्यही फातेमा सुमारलाई प्रतिनिधित्व गर्दै आउनुभएको अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू, उपसहायक विदेश मन्त्री केल्ली किडरलिङले के भन्नुभयो भने यो त अत्यन्त राम्रो प्रोजेक्ट हो, तपाईहरू यो कुरालाई लिनुहुन्न भने हामी संसारका अरू देशलाई दिन्छौँ। उहाँले संसारको अरू कुनै देशको नाउँ लिनुभयो?
बुझ्नु पर्यो यहाँ अर्जुनजी, हिजो त्यही एमसीसीलाई प्रतिनिधित्व गर्ने चाहिँ खबरदार तैँले लिइनस् भने तेरो सारा रोकिदिन्छु भनेर थर्काउने, आज डोनाल्ड रु र किडरलिङ आउँदाखेरि चाहिँ यो त राम्रो कुरा पो हो त तपाईँहरू लिनुहोस् भन्दाखेरि के रहेछ त यो? यसको कारण 50 करोड नेपाली डलर 50 करोड डलर नेपालको सहायताका लागि लिने कुरामा नेपालको सम्प्रभुता नै अमेरिकाको मुठ्ठीमा गयो भनेर चिठी लेख्ने यो सरकार अहिले 50 करोड डलरको लागि चाहिँ किन मरिहत्ते गरेको छ? यो खास गरेर शेरबहादुर ब्रान्ड भनेदेखि र यही पुष्पकमल दाहाल, यही माधव नेपाल, यही केपी शर्मा ओली भन्ने यिनीहरू एउटै पार्टीमा बस्दा झलनाथ खनालको नेतृत्वमा तपाईले एमसीसी अध्ययन कार्यदल बनाउँदा जस्ताको तस्तै पास गर्न सकिँदैन भनेर प्रतिवेदन दिएको होइन नेपाल सरकारलाई? एकदमै। भनेदेखि अहिले अमेरिकाबाट एउटा आउने लौरो देखाउने, फातेमा सुमार आउने, खबरदार तेरो रोकिदिन्छु भन्ने, अर्को आउने तपाईँलाई नुन देखाउने, हेर्नुहोस् है यो तपाईँहरूले लिनु भएन भने त अर्कालाई हामी दिन्छौँ भन्नुको तात्पर्य म तपाईँलाई निवेदन गर्न सक्दछु। हजुर, अहिले डोनाल्ड लूले पनि के भन्नुभयो भने एमसीसी परियोजना प्रारम्भ भयो भने कहिले टुङ्गिन्छ त्यो ठेगान छैन र एमसीसी परियोजना लागू भएको क्षेत्रमा त्यहाँ काम कार्यवाही गतिविधि गर्दाखेरि त्यहाँ नेपालको कानुन लाग्दैन। फेरि भन्दैछु अर्जुनजी, नेपालको कानुन लाग्दैन र नेपालको पार्लियामेन्टबाट, नेपालको प्रतिनिधि सभाबाट, संसदबाट यो सम्झौता अनुमोदन गरेपछि अमेरिका र नेपालको बीचमा भएको सम्झौतालाई नेपालको पार्लियामेन्टबाट अनुमोदन गरेपछि नेपालले चाहेर त संशोधन हुँदैन, तलमाथि त हुँदैन, त्यसैले त्यो नेपालको संविधान र कानुनभन्दा माथि हुन्छ। र मैले तपाईलाई निवेदन गर्दैछु, अब एमसीसी परियोजना लागू भएको ठाउँमा नेपालको कानुन लागू हुँदैन भनेपछि त्यहाँ चोर आउँछ, डाका आउँछ, सेना आउँछ, पुलिस आउँछ, खुफिया आउँछ, त्यहाँ चाहिँ अब युरेनियम खानेका उत्खननका कुराहरू हुन्छन्, ज्यान मारिन्छ, जात मारिन्छ, भ्रष्टाचार हुन्छ, अपराध हुन्छ भने नेपालको कानुन लाग्दैन। नेपालको कानुन नलाग्ने नेपालको भूमि, त्यसको लागि एमसीसी पास गर्नलाई मरिहत्ते गरेर लाग्ने यो सरकार, यो नेपाली जनताको सरकार हो। भोलि यहाँ एमसीसी परियोजना लागू भयो र एमसीसी परियोजना लागू भएको ठाउँमा अर्जुन लिम्बू चाहिँ नागरिक अनलाइन चाहिँ गएछ, एउटा सैन्यले गोली हानेर मारिदियो अरे, त्यहाँ मेरो नेपालको पुलिसले आएर त पक्रिन पाउँदैन। अनि तपाईँको हत्याको छानबिन गर्नलाई अथवा मैले मारिदियो अरे, अनि मेरो हत्याको छानबिन गर्नलाई मेरो परिवार अमेरिका जाने? के गर्दैछन् यो देशमा? अनि अब त्यसैको मतियार स्वरूप रहेको भारतीय, अहिलेको भारतीय सत्ता, अझ त्यसो त कांग्रेस आए, सोनिया गान्धीको सत्ता त अरू बढी एमसीसी को पक्षधरै हुन्थ्यो होला। त्यो सत्ता, नरेन्द्र मोदीजीको सत्ता हिन्दू राष्ट्रको बारेमा नेगोसिएट गर्ने अनि त्यहाँबाट एमसीसी लाई असल भनेर अनुमोदन गर्ने इन्डियाको रामदेवलाई तपाईँ भूमि दिने र त्यसको टेलिभिजन उद्घाटन गर्ने। हेर्नुस् त के देख्नुहुन्छ? देश बाँकी छ, सम्प्रभुता बाँकी छ, राष्ट्रियता बाँकी छ? मैले त देख्दिनँ। मैले देखेको गलत भइदियोस् होइन भने अहिले नेपाली जनताको आवश्यकता विदेशी टेलिभिजन च्यानल नेपालको प्रचलित कानुन, संविधान र विधि र पद्धतिलाई मिचेर उद्घाटन गर्ने नेपालको आवश्यकता हो कि नेपालका गरिब दुखी जनतालाई? जयसिंह धामीलाई तुइन चुडाएर मारेका मान्छेहरूको बारेमा शेरबहादुर देउवाले खोज्ने कि नखोज्ने भने रामदेवको टेलिभिजन उद्घाटन गर्ने है तपाईँ? पीडा लाग्दैन नेपाली जनतालाई?
के गर्छन् नेपाली जनता भने बुझ्दैनन्। यो पढेका छैनन्, लेखा छैनन्, संसार देखा छैनन् नेपाली जनताले, खास गरेर अहिलेको पढे लेखेको युवा पिँढीले। सर यसैको पछिल्लो कडीमा जस्तो सर्वोच्च अदालतमा जे भइराखेको छ नि, अब यहाँले व्यथितिको कुरा गर्नु नै भइराखेको छ अहिलेसम्म। अब अदालतमा पनि, अब तपाईँ आफै पनि एउटा वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, सर्वोच्चमा प्रधान न्यायाधीशको राजीनामा मागेर जुन चाहिँ एउटा अदालतमा चाहिँ कानुन व्यवसायीहरूले जुन किसिमको हडताल गरिराख्नु भएको छ, न्यायाधीशज्यूहरूको पनि, श्रीमानहरूको पनि त्यसमा उहाँहरूको साथको कुरा, साँठगाँठको कुरा, सर्वोच्च अदालत अब सर्वोच्च अदालतै रह्यो कि के भइसक्यो सर? समयको लागि क्षमा चाहौँ। 2078 असार 28 गतेदेखि यो देशको संघीय लोकतान्त्रिक प्रजातान्त्रिक धर्मनिरपेक्ष भन्ने राज्य व्यवस्था निरङ्कुशतामा परिणत भयो। म तपाईलाई एक एक गरेर निवेदन गर्ने अनुमति चाहन्छु। असार 28 गतेको फैसलाले यो संविधानको धारा 76, उहाँहरूको संविधान, राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्छ। सर्वोच्च अदालतले फल्नालाई प्रधानमन्त्री नियुक्ति गर भन्यो नि, भनेपछि देशको कार्यकारी अधिकार, राष्ट्रपतिको अधिकार अदालतले प्रयोग गरेन। गैर संवैधानिक एक्स्ट्रा जुडिशियल एक्टिभिजम। अब सर्वोच्च अदालतले प्रधानमन्त्री राखेपछि नेपाली जनताले राजकीय सत्ता प्रयोग गरेर मत हालेर प्रतिनिधि सभा बनाएर प्रधानमन्त्री बनाउने कुरा समाप्त भयो कि भएन? कार्यपालिकाको कुरा गरेँ मैले तपाईँलाई। अब विधायिका समाप्त भयो, प्रतिनिधि सभा समाप्त भयो। हजुर, फेरि कसरी? यही सर्वोच्च अदालत हो, यही प्रतिनिधि सभाको यिनै सभामुख अग्निप्रसाद सापकोटा हुन्। नेकपा माओवादीका लेखराज भट्टहरूले फ्लोर क्रस गरेर एमालेमा जानुभयो उहाँहरू। हजुर, एमालेमा गएपछि लेखराज भट्टजीहरूको त पार्टीले निर्णय गर्यो अनि यो फ्लोर क्रस गरेको हुँदा यसको संसद सदस्य समाप्त हुन्छ भनेर अग्निप्रसाद सापकोटाकोमा पठाएपछि त अग्निप्रसाद सापकोटाले उहाँको संसद सदस्य समाप्त गर्नुभयो। एकदमै। अब संविधानको धारा 89 ले तपाईं जुन दलबाट निर्वाचित भएर आउनु भएको हो त्यो दलको अनुशासनमा रहनु भएन भने तपाईंको संसद सदस्य समाप्त हुन्छ। तर प्रतिनिधि सभा पुनर्स्थापना गर्ने 28 गतेको फैसलाले सूर्यबाट चिन्हबाट चुनाव जितेर आउने माधव नेपाल लगायतका मान्छेहरूले रुख चिन्हको शेरबहादुर देउवालाई भोट हाल्दाखेरि यसको फ्लोर क्रस गर्ने कानून नलगाउनु भन्ने हो कि? यो निरङ्कुश अदालत अनि पार्लियामेन्टको अधिकार पनि सर्वोच्चले प्रयोग गरे कि गरेन? अनि त्यही पार्टीले, पुष्पकमल दाहालजीको पार्टीले निर्णय गर्दाखेरि लेखराज भट्टको संसद सदस्य जाने, अनि माधव नेपालको पार्टी नेकपा एमालेले निर्णय गरेर पार्लियामेन्टमा पठाउँदाखेरि अग्निप्रसाद सापकोटाले त्यो चिठी नै नल्याउने। अर्को कुरा तपाईलाई इन्ट्रेस्टिङ कुरा म निवेदन गर्न सक्दछु। अहिले सर्वोच्च अदालत पार्लियामेन्ट भएको छ। किन? शेरबहादुर देउवाजी प्रतिनिधि सभाको बैठक बोलाउनुहुन्छ, केपी शर्मा ओलीजीहरू जिन्दाबाद मुर्दाबाद भन्नुहुन्छ र अवरोध गर्नुहुन्छ, पार्लियामेन्ट चल्दैन। सर्वोच्चमा चोलेन्द्र शमशेर जबरा कजलिस निकाल्नुहुन्छ, अरू न्यायाधीशहरू बेन्च बहिष्कार भन्नुहुन्छ र त्यो चल्दैन। ठ्याक्कै पार्लियामेन्ट भयो कि भएन? सत्तापक्ष र विपक्ष। अर्को कुरा म तपाईलाई निवेदन गर्छु, तपाईले भर्खरै भन्नुभयो न्यायालयको विकृति विसङ्गति। सर्वोच्च अदालतका न्यायाधीशहरू हुँ भन्ने व्यक्तित्वहरूलाई उहाँहरूलाई हीनता बोध होस्, उहाँहरूलाई कर्तव्य बोध होस्। सर्वोच्च अदालतको व्यथिति
विसङ्गति जेसुकै भने पनि हामी कुरा गरौँला समय रह्यो भने। अहिले जिल्ला अदालतमा मुद्दा हेर्दा चाहिँ सर्वोच्च अदालतको व्यथिति के भयो? जिल्ला अदालतमा मुद्दा त चलाएको छ, हामी बस गरिरहेका छौँ, हामी हाइकोर्टमा पनि गरिराखेका छौँ, अनि विशेष अदालतमा पनि गरिराखेका छौँ, राजस्व न्यायाधिकरणमा पनि गरेका छौँ। सबैतिर मुद्दा हेर्नुहुन्छ, सर्वोच्च अदालतमा किन हुँदैन? प्रधान न्यायाधीशको राजीनामा मागिराखेका छन् नि त्यहाँ त। कुरा यहाँ नेपाल बार एसोसिएसनले 2077/4/26 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई भेटेर, प्रतिनिधिमण्डलले भेटेर के भन्यो भने नेपालका न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ, तिनीहरूलाई दीक्षित गर्नुपर्छ भने। नागरिक अनलाइनलाई म स्मरणका लागि फेरि भन्दैछु, ती न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ र तिनीहरूलाई दीक्षित गर्नुपर्छ भनेर नेपाल बार कसलाई भन्न गयो? सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई। सर्वोच्च अदालतको प्रधान न्यायाधीश चाहिँ सबै कुराबाट दीक्षित रहेछ, जान्ने रहेछ, अरू न्यायाधीशहरूमा चाहिँ कार्यक्षमताको अभाव रहेछ नि भनेपछि अहिले अरू सबै न्यायाधीश चाहिँ ठिक, चोलेन्द्र मात्रै भेटे, उसको चाहिँ कार्यक्षमताको अभाव। नैतिकता छैन बारमा, वकिलहरूलाई नैतिकता चाहिँदैन। त्यति मात्रै होइन, यो संविधानको धारा 153 जहाँ न्याय परिषदको व्यवस्था छ, त्यो न्याय परिषदमा नेपाल बार एसोसिएसनको प्रतिनिधि हुन्छ र त्यो नेपाल बार एसोसिएसनको प्रतिनिधि समेत भएको न्याय परिषदले न्यायाधीशहरूको नियुक्ति नेकीबदीको काम कारबाही गर्छ। त नेपालका न्यायाधीशहरूमा कार्यक्षमताको अभाव रहेछ भने त्यो कार्यक्षमताको अभाव हुने अयोग्य न्यायाधीशलाई सिफारिस गर्ने त नेपाल बारको प्रतिनिधि पनि हो नि। नेपाल बारलाई लाज लाग्छ कि लाग्दैन? नैतिकता छ कि छैन त्यहाँ? फेरि पनि आम सञ्चारले याद गरोस्, अहिले जुन वकिलहरूले यो बेन्च बहिष्कारवाला कुरा गर्दै हुनुहुन्छ अथवा न्यायाधीशहरूले जे गर्दै हुनुहुन्छ, बन्दी प्रत्यक्षीकरणको मुद्दा हेर्ने तपाईँ अनि विष्णु भट्टराईको जग्गा किचोला मुद्दा नहेर्ने। बन्दी प्रत्यक्षीकरणको मुद्दा हेर्दा चाहिँ चोलेन्द्र प्रधान न्यायाधीश भएको ठिक भयो क्रम संख्या 1 मा, अनि क्रम संख्या 2 मा जग्गा किचोलाको मुद्दा हेर्दा चाहिँ चोलेन्द्र पनि बेठिक, न्याय पनि बेठिक, अनि बेन्च बहिष्कार। के हो तपाईको मापदण्ड? वकिलहरू। त्यति मात्रै होइन, अहिले फेरि सेटिङ, बारमा वकिलहरूले धरना गरे आदि इत्यादि भनेर जे भन्नु होला, हामी त अदालतमा बहस गर्न गएका छौं। तपाई नेपाल बारको मान्छे 1.5 घण्टा सर्वोच्च अदालत बारमा अगाडि बसेर कालोपट्टी र गोरोपट्टी बानेर विरोध गर्नुहुन्छ, अनि 1:30 बजे पछाडि तपाईँ हाइकोर्टमा गएर किन बहस गर्नुहुन्छ? नैतिकता सिकाउने तपाईले नेपाली जनतालाई। सर्वोच्च अदालतमा बहस गर्न चाहिँ तपाईको बहिष्कार, अनि तपाईँ हाइकोर्टमा गएर किन बहस गर्नुहुन्छ? जिल्ला अदालतमा किन गर्नुहुन्छ? अब फेरि सुन्नुहोस्, यो देशका न्यायाधीशहरू, तपाईँ सरकारी राजस्व 50औं लाखको गाडी चढेर आउनुहुन्छ, नेपाली जनताको पैसा, अनि अदालतमा पस्नुहुन्छ, हाजिर गर्नुहुन्छ, तलब खानुहुन्छ, अनि नेपाली जनता यहाँ आएर भट्टराई सर मेरो मुद्दा छ, मलाई फिस तिर्नुहुन्छ, अनि म फाइल बोकेर अदालत जान्छु, न्यायाधीश मुद्दा हेर्दिन भनेर निस्किनुहुन्छ। नेपाली जनताले न्याय नपाउने अपराध के गर्यो? एक, र अर्को कुरा त्यो काम नगरेको त्यो सही गरेर तपाईले नेपाली जनताको रगत खानु भएको छ कि तलब खानु भएको छ? नैतिकता खोइ? अनि यस्तो न्यायालयले नेपाली जनतालाई न्याय दिने, नैतिकता सिकाउने?
त्यो जिल्ला अदालतमा फैसला गरिराखेको न्यायाधीशबाट नैतिकता सिक्नु पर्यो सर्वोच्चको न्यायाधीशहरूले। अब संवैधानिक पदमा नियुक्तिको लागि सिफारिस गर्दा त संसदीय सुनवाई समितिबाट पास हुनुपर्छ। एकदमै त्यही व्यवस्था छ। अनि सम्पूर्ण संसदीय सुनवाई समितिमा को हुन्छन्? सांसदहरू। सांसद भनेका राजनीतिक दलका हुन्छन्। मलाई तपाईँले न्यायाधीशको लागि सिफारिस गर्नुभयो भनेपछि अब मेरो संसदीय सुनवाई समिति सुनवाई हुन्छ। अनि म हरेक त्यो संसद सदस्यकोमा गएर के मेरो सुनवाई दिस एन्ड द्याट गरिदिनु पर्यो भनेपछि हरेक राजनीतिक दलका नेताको ढोका चारेर म न्यायाधीश हुन आएको होइन। अनि तपाईँ मबाट न्याय खोज्ने है, विधिको शासन खोज्दै हुनुहुन्छ तपाईँ। आम संसारमा पनि त्यही खोज्छ। त्यति मात्रै होइन, संवैधानिक परिषदको व्यवस्था छ हामी कहाँ। संवैधानिक परिषदमा प्रधान न्यायाधीश सदस्य हुन्छ, प्रधानमन्त्री सदस्य हुन्छ, सभामुख सदस्य हुन्छ। भनेदेखि संवैधानिक परिषदको काम के? संवैधानिक पदहरूमा नियुक्तिको सिफारिस गर्नु। म सर्वोच्च अदालतको प्रधान न्यायाधीश, मलाई तपाईँले त्यो नियुक्तिको सिफारिस गर्ने कमिटीमा राख्नु भएको छ। तपाईँ सभामुख, अर्को के प्रमुख प्रतिपक्षी दलको नेता, त त्यहाँ 5 जना मान्छेको नाम आयो भने म त्यहाँ बसेर के गर्ने? त्यो कमिटीमा बसेर मैले के काम गर्ने? 4 जना मान्छेको नाम होइन अर्जुन महादेन पनि हुन्छ भन्ने आयो भने मैले भने होइन अर्को रामप्रसाद कार्की भन्ने हुन्छ भने मैले पदीय कर्तव्य पालना गरेँ कि राजनीति गरेँ? मलाई तपाईँले न्यायाधीशलाई त्यहाँ राख्नु भएको छ। नबोलौँ त्यो स्लिपिङ पार्टनर किन राख्नु पर्यो? बोलौँ राजनीतिक नियुक्ति गर्ने पदमा सदस्य राख्नु भएको छ। अब मैले कुनै मान्छेको नाउँ भने अरे मैले राजनीति गरेँ? अब मैले कसैको नाउँ भनिनँ। बैठक त माता छु म। बैठकमा भएपछि ABCDEF अब कख गग ग भन्ने मान्छे यो संवैधानिक पदमा अख्तियारमा कुनै केमा हुन्छ भनेर भन्यो। त्यो बैठकको निर्णयमा त मैले सही गरेछ। एकदमै बैठकको निर्णयमा मैले सही गरेपछि अर्जुन महादेन अख्तियारको प्रमुख हुन्छ भनेर त्यो संवैधानिक परिषदको बैठकमा मैले सही गरेछ। अब अर्को श्यामप्रसाद तिमसिना भन्ने मान्छे चाहिँ आएर त्यो अर्जुन महादेन भन्दा त म ठिक छु, यो संविधान र कानुन मिलेन भनेर सर्वोच्च अदालतमा रिट हाल्न आयो भने संविधानको धारा 137ले त संवैधानिक परिषदमा प्रधान न्यायाधीश बस्नुपर्छ। मैले हिजो निर्णय गरेको छु, अब त्यो संवैधानिक परिषदमा म प्रधान न्यायाधीश नबसी संवैधानिक परिषद हुँदैन। अनि मैले गरेको निर्णय मैले हेर्ने कि नहेर्ने? के बनाउनु भएको छ? अनि यो चोलेन्द्रले गर्यो कि संविधान बनाउनेले गर्यो? मेरो कुरा त मैले तपाईँहरूलाई भन्न जाने कि जान्ने मलाई थाहा छैन। समस्या नै हाम्रो समस्या होइन यो। तपाईले कस्तो विधि पद्धति र प्रणाली बनाउनु भएछ याद भयो होला नि। अहिले आएर फेरि जिल्ला, उच्च अदालत, विशेष अदालत लगायतका अदालतहरूमा काम चल्ने, सर्वोच्चमा नचल्ने। अनि त्यो सर्वोच्चले भनेको कुरा जिल्ला र पुनरावेदनले मान्ने? तपाईहरुमा नीति, नैतिकता, पात्र, पद्धति, प्रणाली, न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ भनेर नेपाल बार एसोसिएसनको प्रतिनिधि मण्डल जाने, अनि जुन न्यायाधीशको कार्यक्षमताको अभाव छ भनेको छ त्यही न्यायाधीशकोमा गएर भोलिपल्ट बहस गर्ने। होइन श्रीमान, मेरो त यो अर्जुन महादेनले जित्नुपर्छ, यो मुद्दा मेरो यो नजिर छ, कानुन छ भनेर मै बहस गर्ने लाज छैन। कहाँ हुनुहुन्छ आम संसार? कहाँ हुनुहुन्छ यो देशको संविधान बनाउने मान्छेहरू? कहाँ छ त्यो संविधान सभा? कहाँ छन् नेपाली जनता? यसकारणले गर्दा यो व्यथिति र विकृति भर्खरै ललिता निवास प्रकरणका प्रतिवादी विजय कुमार गजदार सेटिङ गराएर रु 10 लाख धरौटीमा रिहा भए भनेर अखबारले लेख्यो। कसले गराउँदो रहेछ सेटिङ? एकै दिनमा छुट्नु पनि उहाँ त जे एक दिन छुट्नुस् 5 दिन छुट्नुस्, सेटिङ गराएर 10 लाखमा छुट्यो भनेपछि कि यो लेख्नेलाई कार्यवाही गर, होइन भने सेटिङ कसले गर्दो रहेछ?
सेटिङ छ चाहिँ भन्ने तपाईँ कसले गरेको छैन भन्ने। यो नेपाल बारका यी अहिले जो आन्दोलन गर्ने छन्, शेरबहादुर देउवाको मुद्दामा फल्ना न्यायाधीश हुन्छ र फल्ना न्यायाधीश हुँदैन भन्ने यिनै वकिल होइनन्? चोलेन्द्रले त ती न्यायाधीश त हटाइदियो त। अनि उनीहरूले गरे फैसला होइन? ठुलो काम गर्यौँ हामीले, लोकतन्त्र संविधानको रक्षा गर्यौँ भने अहिले कहाँ गर्यो? के गर्नु भएको छ देख्नुभयो? यस कारणले गर्दा यो धेरैचोटि भनेको छु, मैले सबैलाई भनेको छु, यो पात्र, प्रवृत्ति र प्रणाली तिनै एउटा काम लाग्दैन र नेपाली जनताले विकल्प खोज्नुको अर्को विकल्प छैन। हुन्छ सर, अमूल्य समय दिनुभयो। यहाँको विचार विश्लेषणका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।